म जीवस कुमार चौधरी। मेरो घर चाहिँ रामगोपालपुर नगरपालिका वडा नम्बर 5। म राजनीतिक रूपमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको प्रदेश कमिटीमा पनि छु र यहाँको सामाजिक जीवनमा फेरि म दुईटाको अध्यक्ष छु। एउटा खानेपानी उपभोक्ता समितिको पनि अध्यक्ष छु रामगोपालपुर साबीको गाविसभरिको, र दोस्रो चाहिँ म रामगोपालपुरमा भएका हाम्रो महासन्तोषी बचत तथा ऋण सहकारी संस्थाको पनि अध्यक्ष छु। दर्शकहरू, सुन्दर नेपाल .com मैले धेरै राजनीतिक व्यक्तित्वहरूसँग तपाईँको साक्षात्कार गराउँदै आएको छु। आज पनि को अतिथि हुनुहुन्छ भन्ने जानकारी यहाँले पाइसक्नु भएको छ। सुन्दर नेपाल .com लाई विश्वभरबाट इन्टरनेटको माध्यमद्वारा हेरिनुभएका तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। आज विशेष अतिथिको रूपमा हुनुहुन्छ महोत्तरी जिल्लाको रामगोपालपुर नगरपालिका वडा नम्बर 5 मा बसोबास गर्नुहुने एउटा सक्रिय राजनीतिज्ञ, समाजसेवी, सामाजिक रूपमा एउटा उच्च स्तरको नाम राख्न सफल हुनुभएका, त्यसैगरी माओवादी केन्द्रसँग आबद्ध भएर विशेषतः राजनीति क्षेत्रमा एउटा स्थापित नाम जीवस चौधरीजी हुनुहुन्छ, जसले समाजको लागि केही गर्छु भनेर आफ्नो राजनीतिक र सामाजिक जीवन अगाडि बढाउनु भएको छ। समय खर्चनु भएको छ। खानेपानीको अध्यक्षदेखि लिएर सहकारीको अध्यक्षसम्म बनेर समाजलाई सेवा गरी समाजकै लागि आफू आएको र समाजको हरेक समस्यालाई सम्बोधन गर्ने मेरो कर्तव्य हो भनेर समेत उहाँले भनिरहेको अवस्थामा आज जीवस चौधरीजीसँग गरिएको कुराकानी म तपाईँलाई प्रस्तुत गर्दैछु। यो कुराकानीलाई तपाईँले पक्कै मन पराउनुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। जीवस सर, यहाँलाई सुन्दर नेपाल .com मा स्वागत छ। धन्यवाद सर। सन्चै हुनुहुन्छ? सन्चै छु सर। दुईवटा अध्यक्ष पद, त्यसै गरी माओवादी केन्द्रसँग आबद्ध रहेर जिल्ला समेतको पदमा बसेर काम गरिरहँदाखेरि जीवस चौधरीलाई समयको तालमेल मिलाउनको लागि चाहिँ कतिको समस्या परेको छ? अब स्वाभाविक हुन्छ, सामाजिक जीवनमा आफ्नो जीवन पनि हेर्नुपर्ने हुन्छ र समाजको कतिपय समस्याहरू पनि हेर्नुपर्ने हुन्छ र सामाजिक विकासका कामहरूमा पनि आफू जुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले समयलाई सबैतिर चाहिँ आफ्नो भ्याएसम्म क्षमता जति छ त्यसैलाई सबैमा बाँडेर दिइराखेको छु। समय मिलाउनु भएको छ। नेपालमा हरेक पार्टीहरू छन् सर। यहाँ हरेक पार्टीले म राम्रो गर्छु, हामी जनताका लागि, हामी सर्वहारा जनताका लागि लड्छौँ भनेर भनिरहँदा वास्तवमा जीवस चौधरीले चाहिँ माओवादी केन्द्र नै रोज्नुपर्ने अवस्था चाहिँ के हो त? यो पनि जनतालाई थोरै स्पष्ट पारिदिउ न। म चाहिँ सुरुमा मैले हजुरसँग मैले अनुरोध गरेँ कि म चाहिँ राजनीति गर्नु हुँदैन भन्ने मानसिकतामा बोकेको र मैले समाजसेवा गर्नुपर्छ भन्ने मान्यता फेरि राखेको स्थितिमा मैले अध्ययन सकेपछि 56 को अवधिमा 55सम्म मैले क्लास पढाइ कन्टिन्युटीमा गरेँ। 56 मा बसिरहेको बेलामा हामीले एउटा डायमन्ड युवा क्लबको सचिव पदमा म स्थापित भएर यहाँ सामाजिक सेवाको काम जब सुरु गरेँ, त्यसपछि मैले राजनीति भन्ने कुरा मलाई घृणा पनि लाग्थ्यो जुन बेलामा। तर मैले के हेरेपछि राजनीतिक पनि एउटा सक्रियताको आवश्यकता पर्छ भन्ने कुरा मलाई महसुस भयो र विद्यार्थी सङ्गठनबाट चाहिँ मैले आफ्नो सुरुवाती चरण चाहिँ। जीवस सर, यो राजनीतिप्रति घृणा शब्द चाहिँ यहाँलाई किन यस्तो एक किसिमको घृणा उत्पन्न हुन्थ्यो राजनीतिमा त्यतिखेरको समयमा? त्यतिखेरको समयमा राजनीतिसँग घृणा हुनुको कारण चाहिँ मेरो बुवा लामो समय राजनीति गर्नुभयो, सम्पत्ति विनाश गर्नुभयो र समाजमा उहाँले गरेको कतिपय राम्रा कुराहरू पनि छन्। उहाँले आजसम्म समाजमा जे गरे पनि राम्रा गरेको छ, तर हामी घर परिवारको नाताले हेर्दाखेरि उहाँले आफ्ना सम्पत्तिहरू सबै मासे भन्ने चिन्ताको कारणले घृणा शब्द लाग्थ्यो त्यो बेला। तर पछिल्लो कालखण्डमा अखिल क्रान्तिकारीका विद्यार्थी ज्योति सिंह दर्लानी केन्द्रीय कोषाध्यक्ष हुनुहुन्थ्यो। उहाँको सहयोगी एकजना अनिता परियार भन्ने हुनुहुन्थ्यो। उहाँ पनि केन्द्रीय कमिटीमा पुगिसक्नु भएको थियो
उहाँसँगको मिलन पछाडि हाम्रो यात्रा राजनीतिको यात्रासँग सम्पर्क बढ्दै गयो र पछिल्लो कालखण्डमा युवा विद्यार्थीको आन्दोलनबाट सुरु गरेर मैले रामगोपालपुरमा माओवादीहरूले चलाइराखेको आन्दोलन तास जुगा रक्सी निषेधित कार्यक्रम थियो भने हामीले विषाक्त संस्कृतिको कार्यक्रम भन्ने शब्द राखेर पूर्वाञ्चलको 20वटा जिल्लाको प्रशिक्षण तालिम र यहाँबाट मैले आफ्नो जीवनमा यसलाई सांस्कृतिक रूपान्तरण गर्नुपर्छ भनेर तास जुगा रक्सी निषेधित क्षेत्र घोषणा गरेर सिडिओ यहाँको स्थानीय इलाका प्रशासन कार्यालय इलाका प्रहरी कार्यालय र सबै व्यापारी सबै राजनीतिक दलसँग एकताबद्ध भएर जुन मैले रामगोपालपुरमा मैले सङ्कटकालभन्दा अगाडि धेरै होइन 3-4 महिना राम्रो काम गरिसकेपछि एक खालको सम्प्रेषण भयो। पछिल्लो अवस्थामा आएर 59को ज्ञानेन्द्रको शाही काल घोषणा भयो, सङ्कटकाल घोषणा भयो। त्यसपछि हामीले थेग्न सकेनौँ र हाम्रा साथीहरू पनि ग्रुप अलिकति गराउन थाल्यो र यो कुरा यहीँ कमजोर हुँदै गयो। तर मैले त्यसपछि के निर्णय गरेँ भने राजनीतिक सङ्गठन बिना कुनै सामाजिक काम सम्भव छैन भन्ने कुराको मलाई महसुस भयो र मैले यही पार्टीमा अहिलेसम्म काम गरिरहेको छु। जीवस सर, अति महत्त्वपूर्ण सवाल एउटा मैले सरलाई तेर्स्याएँ। माओवादी केन्द्र र एमाले एकीकरण भएर केही समय चुनावसँगै लडेको अवस्था पनि थियो होइन? जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै अदालतले त्यसको पुनर्स्थापनाको आदेशसँगै यतिखेर माओवादी एमालेलाई आफ्नो आफ्नो चुनाव चिन्ह लिएर जाने भनेर निर्णय गरिसँगै यतिखेर माओवादी केन्द्र एमाले दुई धार भएको अवस्था छ। यसले गर्दाखेरि माओवादी केन्द्र केही विचलन भएको हो अथवा केही कमजोर भएको अवस्था हो वा अझ सशक्त बनेको अवस्था हो? के हो सरको बुझाइमा? स्वाभाविक रूपमा यो कुराले के देखिन्छ भने राजनीतिक घटनाक्रम देशको अवस्था यो ठाउँमा आउनुको पछाडिको कारणै मूल कारण हो राजनीतिक आन्तरिक विवाद नै हो। अब आन्तरिक विवादले स्वाभाविक रूपमा दुईटा कुरा हुन्छ। एउटा कुरा आफू भित्र अन्तरआत्माले सही कुरा र गलत कुराको छुट्याउनेको बिचको पनि सङ्घर्ष हुन्छ आफैभित्र। यो त ठुलो पार्टी नेकपा एमाले बिचमा माओवादी कमजोर भएको अवस्था र दुवैको संश्लेषण र मिलनले गर्दाखेरि एक अर्काको शक्तिको बाँडफाँडमै समस्या भएको। शक्ति बाँडफाँड सही ढङ्गले नभइसकेपछि पार्टीभित्र ठुलो मतमतान्तरको स्थिति देखा पर्यो र अहिले आएर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सहितको चाहिँ यो अवस्थामा पुगेको स्थिति छ। अब अहिले पनि खास शक्ति सबै छिन्न भयो र कमजोर भयो भन्ने कुरा छैन। राजनीतिक रूपमा यी कुराहरू हुन्छन्, तर अहिले पनि हाम्रा दुवैतिरका लिडरहरूको बुद्धि पलायो भने यतिखेर पनि फेरि सफल हुने सम्भावना पनि बन्न सक्छ, निराशा हुने अवस्था पनि छैन। तर कतिपय युवा शक्तिहरूले अहिले पनि लागिराखेको छ दुईतिरबाट पार्टी फोर्नु हुँदैन, जुट्नुपर्छ, सही ढङ्गको एकता अहिले पनि सुरक्षित गर्नुपर्छ भन्ने दुवैतिरबाट चाहिँ एकदमै कसाउ भइराखेको पनि छ। तैपनि पार्टीका लिडरहरूले आफ्ना ढङ्गले चाहिँ दुवैतिरबाट मूल्याङ्कन भइरहेको छ। यसले पार्टीलाई कमजोर गर्दा पनि देश र जनताको लागि हितकारी नै भइराखेको स्थिति छ। सर, अब रामगोपालपुरको अवस्थामा माओवादी केन्द्रको के छ अवस्था, त्यसै गरी रामगोपालपुरको विकासको अवस्थालाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? रामगोपालपुरमा हामी सत्तामा थिएनौँ, हामीले धेरै काम गरेका थियौँ। सत्तामा आइसकेपछि पनि काम भएको छ, नभएको होइन। तर जुन गतिमा जुन रूपमा हुनुपर्थ्यो, जुन छलफल र संवादको छलफलको विधिबाट हुनुपर्थ्यो त्यो भइराखेको छैन। त्यसकारणले गर्दाखेरि अहिले पनि हामीले रामगोपालपुर नगरपालिकालाई यदि हामीले बनाउने हो भने राम्रो बन्न सक्ने ठाउँहरू छ, तर हाम्रो बलबुताले पुगिराखेको छैन। यहाँ हामीभित्र मानसिकता छ, कुनै बेला जातको घर गर्छ, कुनै बेला टिमको घर गर्छ, कुनै बेला व्यक्तिगत स्वार्थको घर गरिराखेको छ। त्यसले गर्दाखेरि हामी राजनीतिक रूपमा जति यसलाई विकासको कोणमा डोर्याउन सक्थ्यौँ त्यति पुगिराखेको छैनन्।
तर तुलनात्मक रूपमा अहिले पनि अरू पालिकाको भन्दा कम छैन भन्ने हामीलाई विश्वास छ। सर, हिजोको चुनावी नारा थियो सहर केन्द्रित सिंहदरबार आज गाउँ गाउँमा भन्ने जुन नारा पनि लगाइयो चुनावको बेलामा, वास्तवमा अहिले स्थानीय तह आएसँगै जनताले गाउँ गाउँमा सिंहदरबार आएको कल्पना अथवा त्यो महसुस गरे त उनीहरूले गर्न पाएका छन्? यो कुरा वास्तवमा भएको छैन। जनताको सिंहदरबार वास्तवमा हामीले नै नारा दियौँ र जनताको सिंहदरबार अब काठमाडौँमा होइन रामगोपालको पालिकामा हुनेछ भनेर हामीले वाचा गऱ्यौँ। त्यो खालको व्यवहार वास्तवमा जनतासँग भइराखेको छैन। हामीले किमको आधारमा नगरपालिका चलाउने होइन, हामीले सिङ्गो जनताको पक्षमा पुरै रामगोपालपुर नगरपालिकाको सम्पूर्ण जनता हाम्रो हो। जुनसुकै पार्टीमा लागेका जनताहरू हामी सबैका सेवा गर्ने, एउटै माया प्रेम दिने स्थिति हुनु पर्थ्यो, त्यो भइराखेको छैन। सर, जसरी यहाँहरूले अहिले यतिखेर केन्द्रको राजनीति पनि हेरिरहनु भएको छ, त्यसै गरी प्रदेश स्थानीय तहसँग पनि यहाँहरू आबद्ध भएर काम गरिरहँदाखेरि, स्थानीय तहका लेभलमा पनि यहाँहरूले यहाँका विभिन्न विकासका कुरालाई विश्लेषण गरिरहँदाखेरि यो 20औं वर्ष पछाडि भएको स्थानीय निर्वाचन सँगसँगै मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरू सबैजना आइरहँदा अहिले एउटा किसिमको उनीहरूको पनि आलोचना चल्ने गरेको छ, बजेट सही ठाउँमा सदुपयोग भएन, स्थानीय तह आएसँगै जनप्रतिनिधि सँगसँगै भ्रष्टाचार पनि अत्यधिक मात्रामा बढ्यो, चरम सिंह नाग्यो भन्ने गुनासो पनि यदाकदा जनताले गर्ने गरेका छन्। यो कुरालाई चाहिँ एउटा कसरी विश्लेषण गर्नुहुन्छ, यहाँले कसरी बुझ्नु भएको छ? सही कुरा हजुरले जो अध्ययन गर्नुभएको छ त्यो गलत होइन, जनताले पनि बुझेका छन्, सही कुरा नै हो। तर मलाई के लाग्छ भने पहिलो कुरा त हामी राजनीतिक कार्यकर्ताहरूले सोच्नुपर्ने कुरा के हो भने हामीले जनतालाई कति प्रशिक्षित गर्न सकेका छौँ। चुनाव लड्दाखेरि भोटमा खर्च गर्नु हुँदैन, जनताले अहिलेसम्म बुझिसकेको छैन। हामी यो कुनै पनि पार्टीका नेतासँग अहिले चुनावी खर्च हामी माग्छौँ, खर्च बढी गराउँछौँ भने स्वाभाविक रूपमा उसले चाहिँ आफ्नो खर्च निकाल्ने अभिप्रायमा अगाडि बढ्ने हुन्छन् र हामी जस्ता मान्छेहरूले चुनावमा पैसा नभएपछि हामी चुनाव लड्न सकिराखेको छैन। रियल कुरा नै हो यो। चुनावमा मलाई पार्टीले टिकट दिन तयार भयो, चुनाव खर्च जुटाउन मलाई समस्या भएपछि मैले चुनाव नलडेको। हाम्रै साथीहरूले चुनाव लड्यो, पैसा खर्च भयो, पैसा खर्च भएपछि अर्को वर्ष पैसा कुन स्थितिमा निकाल्ने भन्ने अभिप्राय हामी साथीहरूभित्र पनि देखा पर्यो। देखा परिसकेपछि उहाँहरूले हामीले लगाएको लगानी कसरी असुल गर्ने त? हामी पार्टीभित्रमा पनि यी कुराहरू आउने गर्छन्। आउँदाखेरि मलाई महसुस भयो जसले चुनावमा जनताले पैसा लिन्छ, नेतासँग आजको रात्रि भोज गर्छ र उहाँहरूले छठियारी भोजको संज्ञा दिएर चाहिँ खाने पिउने लाउने आफूलाई मन परेका सामानहरू माग्ने, त्यो बेला गर्छ भने विकासको बेलामा जनतालाई त्यही कुराको समस्या हुन्छ। फेरि विकास गर्ने बेलामा कमिसनका कुरा आउँछन्, विकास गर्ने बेलामा अनेक खालका कुरा आउँछन्, तेरो मान्छेलाई गर्ने कि मेरो मान्छेलाई गर्ने भन्ने खालको कुराहरू देखा परिरहेको छ। यो यहाँको कुरा होइन, यो सिङ्गो नेपालको कुरा हो। एसियाकै कतिपय देशमा, इन्डियामा पनि यो कुराहरू भइराखेको छ। यो सबै ठाउँको समस्या हो। यो आर्थिक रूपमा आर्थिकलाई अगाडि सारेर चुनाव लड्ने प्रक्रियाले गर्दाखेरि चाहिँ अलिकति समाज पछाडि परेको भन्न खोज्नुभयो यहाँले, होइन? आर्थिक कोणबाट चाहिँ जनतासँग मानौँ न कुनै हिसाबले मेहनत र पसिना गरेको कमाइबाट ल्याएको सम्पत्ति उसले दिइसकेपछि, उसले खर्च गरिसकेपछि उसले असुल उपर गर्ने दिशामा जान्छन्। जसको कुनै पनि लगानी छैन र जनतासँग शोषण गरेर उठाएको पैसा छ भने उसले करोडौँ अरबौँ रुपियाँ खर्च गरेर चुनाव जित्यो भने उसलाई के मतलब? उसलाई त समस्या छैन। ऊ त बाहिरबाट पनि दलाली गरेर ल्याएको पैसा फेरि दलालीको कोणबाट व्यापारको कोणबाट व्यापारमा लगाउँछन् र खर्च गरिसकेपछि फेरि व्यापारीहरू अनुकूल असुल नै गर्छन्। उसलाई त समस्या हुँदैन। जीवस सर, अहिलेसम्मको राजनीतिक दौरानमा यहाँले गरेको योगदान सँगसँगै कहिलेकाहीँ लागेन मनमा अब म चुनाव लड्छु, अब म नै एउटा जनप्रतिनिधिको हिसाबले समाजमा काम गर्छु भन्ने जिज्ञासा मनमा आयो कि आएन? त्यो इच्छा पैदा भयो कि भएन यहाँको कुनै बेला? यहाँ रामगोपालपुर नगरपालिकामा
गाउँपालिका हुँदासम्म म अरूलाई नै सहयोग गर्ने गरेको थिएँ। जब रामगोपालपुर नगरपालिका हाम्रो ठुलो मेहनत पश्चात बनेपछि हामीले के गर्यौँ भने रामगोपालपुर नगरपालिकामा मैले एकचोटि मेयर बन्न पाएँ भने मैले जिज्ञासा पाइकीभित्र राखेको थिएँ। पाइकी साथीभाइ सबैसँग राख्दाखेरि मैले रामगोपालपुरलाई केही गर्न सक्छु भन्ने मेरो अठोट थियो, विश्वास थियो र म भित्र केही ऊर्जा पनि थियो। त्यो ऊर्जाको कोणबाट मैले प्रयास गरेँ। पार्टीभित्र सर्वसम्मत हुन सकेन, अल्पमत र बहुमतको कोणबाट कुरा आयो। कुरा आइसकेपछि 3 जना उम्मेदवार हामीभित्र टसल रह्यो, म, अहिलेको मेयर अनि अशोक कुमार मण्डल। उहाँ दुवैजनालाई मैले बसाएर क्लियर रूपमा कुरा राखेँ, तपाईँ 2 जनाले मलाई सहयोग गर्नुहोस्। पार्टीले पनि मलाई नै जिम्मा दिनुभयो, जसलाई मैले मान्दछु लिडरको रूपमा। उहाँले तपाईँले संयोजन गर्नुहोस् र 3 जना सहमति गरेर आउनुहोस् भन्ने कुरा गरिसकेपछि हाम्रो 1 जना समकक्षीले मलाई पनि मान्न तयार हुनुभयो। उहाँ पनि म लड्छु भन्नेमा मलाई सहमति गरिदिनुहोस् भन्नेमा पनि आउनुभयो। तर 1 जना नआइसकेपछि मैले उहाँलाई नै ठिक छ, तपाईँ लड्नुहुन्छ भने लड्नुहोस्, सम्भावना छ जित्नुहुन्छ, जितिसकेपछि राम्रो काम गर्नुहुन्छ भने आशा अपेक्षा सहित उहाँलाई मैले सहयोग गरेको हो। तर जितिसकेपछि उहाँले म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्न चाहँदाखेरि उहाँलाई पचेन। आज रामगोपालपुर माविको हालत यो हालतमा छ। उहाँले आफ्नो निकटतम नजिकका साथीलाई बनाउनु भयो, करकुटुम्बलाई बनाउनु भयो। तर आज रामगोपालपुर माविको हालत यो हालतमा छ। म सदस्य हुँदा पनि मैले 3-4 वटा काम गरेको छु। त्यहाँ कम्पाउन्ड वालको काम सुरुवात गराएको छु। त्यसपछि त्यहाँ 8 कोठे भवन मगाएको छु, केही भवनको मर्मतको काम गरेको छु र केही त्यहाँ प्राविधिक कोर्स कृषि, रामपुर देशभरिमा कृषि कोर्सबाट चिनिन्छ भने रामगोपालपुर पनि कृषि कोर्सबाट चिनियोस् भनेर हामीले प्राविधिक कोर्सको धारको ल्याएको छु। तर त्यो व्यवस्थित हुन पाएको छैन। अझै त्यसमा चाहिँ गर्नुपर्ने काममा नमुना विद्यालयमा पनि हामीले सेन्ट्रल पावरबाट चाहिँ हामीले माग गऱ्यौँ। हामीले जिल्लाबाट चाहिँ सरसिफारिस गरेर माथि पठायौँ र नमुना विद्यालय भएको छ। आजसम्म नमुना विद्यालयको सही ढङ्गले काम भएको छैन। त्यसो भए जीवस चौधरीको योगदान चाहिँ के छ त यो रामगोपालपुर नगरपालिकामा? जसरी यहाँले विद्यालय व्यवस्थापन समितिको सदस्य हुँदाखेरि नै 3-4 वटा कामको अवधारणा लिएर आउनुभयो होइन, अरू के गर्नुभयो? यहाँको योगदान त होला नि केही न केही। जानकारी गरौँ, म 62-63 को आन्दोलन पछाडि हाम्रो पार्टीको नाम जनमोर्चा थियो र भित्री पार्टीको हिसाबले हामीले काम गर्दै गर्दाखेरि त्यो बेलामा गिरिराज पोखरेल स्वास्थ्य मन्त्री हुँदाखेरि यहाँ 1 जना विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा गम्बर नारायण मण्डललाई मैले नै बनाएको। मलाई अवसर पाएँ, मैले उहाँलाई सहयोग गरेँ। उहाँ अध्यक्ष भइसकेपछि मैले यहाँ एउटा भारतीय राजदूतावासबाट एउटा भवन ल्याएँ, जुन भवन आज पनि अल्पत्र अवस्थामा छ, आज पनि कम्प्लिटली बन्न दिएको छैन। यसको पछाडि धेरै कुराहरू भित्री रूपमा छ, राजनीतिक रूपमा। यो राम्रो भयो भने यसको नाम चाहिँ जोडिन्छ अथवा यो समाजमा धेरै स्थापित हुन्छ भनेर धेरै मान्छेहरूले त्यसमा लागि परेर राम्रो हुन दिएन। दोस्रो कुरा म गर्दैछु, 22 वटा गाविसको सहमतिमा प्रचण्ड प्रधानमन्त्री भएको बेला, अर्थमन्त्री बाबुरामजी भएको बेलामा मैले 22 वटा गाविसको सहमति जुटाएर हिसलायमी भौतिक योजना मन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा यहाँबाट हुलाकी मार्ग पहिला थियो, हुलाकी मार्गलाई क्यान्सल गरिसकेपछि यो 3 जिल्लाको सम्पर्क राजमार्गको रूपमा लोहारपट्टी नदीको पुल, अक्सी नदीको पुल र जङ्घा नदीको पुल मध्ये 2 पुल हामीले माग गऱ्यौँ। सरकारले एउटा पुलको सर्वे डिजाइनको लागि छुट्यायो र 3 वटा पुल निर्माण गर्ने प्रक्रियामा सुरु भयो। 2 पुल निर्माण भयो, अब निर्माण अधीन अहिले पनि सकिएको छैन, अब सकिने अवस्थामा छ। बाटो पनि हाइवे भयो, सहायक राजमार्गको रूपमा अहिले स्थापित भयो। र जब मैले प्रचण्डजी र बाबुरामजीलाई यहाँ ल्याउनुपर्छ, नभए नारायणकाजी श्रेष्ठलाई ल्याउनुपर्छ भने अठोट गरेर उद्घाटनको शिलान्यास गर्ने क्रममा यहाँ 2 समुदायलाई पचेन। पार्टीको कोणबाट काङ्ग्रेसलाई पचेन र मधेसवादी पार्टीलाई यो कुरा पचेन। यसको ज्वलन्त उदाहरणको कोणबाट हामीले 18 गते
माघमा चाहिँ शिलान्यास गर्ने समय तोक्यौँ, तर मैले लागिसके पछाडि यहाँ गर्न दिएन। गर्न नदिनुको पछाडिको कारण यसको फाइदा माओवादीलाई जान्छ, यसको फाइदा यो व्यक्तिले पाउँछ भनेर उनीहरूले चाहिँ यहाँ जितेको संसद कौशल किशोर शाह उहाँ एक्लै गएर 4-5 इका 5-7 जना मान्छे बोलाएर आफ्नो टिममा उहाँले त्यही बेलामा हालेन, एक दिन अगाडि हालिदिइसकेपछि हामीलाई सेन्ट्रल लेभलको लिगरलाई बोलाउन अलिकति भयो र हामीले 28 गतेको समय दियौँ। पछिल्लो हाम्रो पार्टीको समीक्षा के हो भने ठुलो लिगरलाई बोलाइसकेपछि त्यहाँ केही बेइज्जती र प्रभाव चाहिँ नबिग्रियोस् भनेर हामीले त्यो बेला रोक्न लगाइदियौँ। तर आजसम्म जे भएको छ, हामीले यो निर्वाचन क्षेत्रमा एउटा पिएचसी थियो, यहीँबाट एउटा पिएचसी समसी गइसकेपछि हाम्रो यहाँको विकास स्वास्थ्य क्षेत्रमा इलाका स्वास्थ्य चौकी मात्रै थियो। हामीले त्यसलाई प्राथमिक स्वास्थ्य केन्द्र बनाउने काम 64-65मै गऱ्यौँ। अहिले अब अस्पताल बन्दैछ। दोस्रो कुरा, हाम्रो समाजमा यतिखेर यहाँ टावरहरू थिएन, एनसेलको एनटिसीको हामीले पहल गर्दाखेरि कृष्णबहादुर माडासँग यहाँ सञ्चारको क्षेत्रमा जबसम्म राम्रो गरिँदैन, यहाँ चाहिँ तलबाट टावर उहाँले छतमा बनाउँदै थियो, मोबाइलको लागि बनाउँदै थियो, हामीले रोक्यौँ त्यसलाई, निवेदन दिएर तलबाट सृजना गरेर यहाँ पोस्टपेड पिएसटिएनहरू यहाँ सेवा सुरु भएको छ र यसले अहिले अफिसको आकार पनि लिएको छ। यहाँ इलाका प्रशासन कार्यालय सुरुमा थियो 47 सालको निर्वाचनमा, पछिल्लो कालखण्डमा थिएन। हामीले फेरि 47 साल 48 सालको कुरालाई पछि सम्झेर 62-63 आन्दोलन पछाडि शक्ति बस्नेत गृहमन्त्री हुँदाखेरि हामीले फेरि यहाँ स्थापित गऱ्यौँ, इलाका प्रशासन कार्यालय पनि आयो। अहिले आरोग्य सेवा केन्द्र हामीले नै ल्याएका छौँ। यो क्षेत्रको आयुर्वेदसँग सम्बन्धित संस्था भएकोले योग पनि र मान्छेको जीवनसँग नागरिक आरोग्य सेवा केन्द्रको रूपमा भर्खरै स्थापित भएको छ। यो सबै कामहरू यहाँहरूको समन्वयमा हामीले 25 बिघाको ताललाई यहाँ चाहिँ हामीले संरक्षण गरिराखेका छौँ। त्यो भयो भने 100 जनाको रोजगारी एउटा पर्यटकीय क्षेत्रबाट चाहिँ निर्माण हुनेछ भन्ने हामीलाई आशा र विश्वास लागेको छ। हामीले माथिपट्टि पहल गरिराखेका छौँ। अहिले पनि पर्यटनको दृष्टिकोणले सरकारको अलिकति पावर र पहुँचको कोणबाट रविन्द्र भण्डारीजी मृत्यु हुनुभयो, उहाँ भएको भए त्यही बेला काम सुरु हुन्थ्यो, त्यो हुन सकेको छैन अहिलेसम्म पनि। भने पछाडि जसरी यहाँहरूले जुन विकास गर्नुभएको छ यसमा यहाँहरूले प्रत्यक्ष सहभागिता यहाँको रहेको छ। हामीले रिङ रोडको कल्पना गऱ्यौँ। रिङ रोड यतिखेर हाम्रो रामगोपालपुर गाविसको लेभलमा बनिसक्यो। अर्को रिङ रोड हामी सहरी विकासको कोणबाट नगरपालिका स्तरको बनाउने प्लान गरेका छौँ। त्यो पनि केही निकट भविष्यमा पुरा हुनेछ भन्ने हामीलाई विश्वास भएको छ। अहिले पनि केही पैसाहरू आएको छ, कामहरू भइराखेको छ। जीवस सर, अब अन्तिममा छौँ। जाँदा जाँदै सुन्दर नेपाल.com युट्युब मार्फत विश्वको 50भन्दा बढी देश लगायत नेपाल अधिराज्यभर केन्द्र सरकार, प्रदेश र स्थानीय सरकार, त्यसै गरी रामगोपालपुरका सम्पूर्ण जनताले तपाईँसँगको यो प्रत्यक्ष कुराकानी हेर्दै हुनुहुन्छ उहाँहरूले भने उहाँहरूलाई जाँदा जाँदै अन्तिममा भन्नुपर्ने केही कुरा छ भने प्लिज राख्न सक्नुहुन्छ, छोटो मिठो। हामी रामगोपालपुर मावि थियो, उच्च माविलाई यस्तो उन्नति गर्नुपर्छ भनेर हामीले क्याम्पसको अवधारणा लियौँ। क्याम्पस अहिले रामगोपालपुर बहुमुखी क्याम्पस चलिराखेको छ। मेरो आफ्नै श्रीमतीको कुरा म हजुरलाई एउटा यो अनुभव सुनाउँदैछु। उहाँ मैले बिहे गर्दाखेरि 55 सालमा मेरो बिहे भयो। मेरो गार्जियनले प्रेसरमा बिहे गराउनु भयो, म पढ्दै थिएँ। मेरो चाहना के थियो भने बिहे आफूले कमाउन लागेपछि बिहे गर्ने मेरो चाहना थियो। तर गार्जियनले आफ्नो हिसाबले चाहिँ बिहे गर्ने फाइनल गर्नुभयो। बिहे गर्दाखेरि मेरो मिसेज मैले हेरेको थिएन। 7 कक्षा पार गरेर 8 कक्षामा पुगेको थियो। पुग्दाखेरि मैले यही उच्च माविबाट मैले उहाँलाई +2 गराएँ। अहिले ब्याचलर पनि पास गरेको छ। हामीले के हेऱ्यौँ भने शिक्षा बिना कुनै पनि काम सम्भव छैन। अहिले यहाँका हजारौँ मान्छेहरू, चेलीबेटीहरू यहाँ
राम्रोसँग पठन पाठन गरेर अहिले प्रत्येक घरमा 2जना 4जना मान्छे चाहिँ शिक्षित भएका छन्। शिक्षा बिना कुनै पनि काम सम्भव छैन भनेर हामीले त्यहाँ हात हाल्यौँ र यो अलिकति सफल भएको छ। पूर्ण सफल भएको छैन। हामी अझै यसको पूर्ण योजनाबद्ध तरिकाले हामीले गर्नुपर्ने कामहरू हाम्रै सत्ता भए पनि हामीले सकिराखेको स्थिति छैन। अब दोस्रो कुरा के छ भन्दाखेरि हामीले जति रूपमा यो समाजलाई सेवा गर्नुपर्ने थियो त्यति रूपमा हाम्रो टिम राम्रोसँग परिचालन नभएको कारणले हाम्रै टिम हाम्रै विरुद्धमा लागिसके पछाडिको कारणले र तेस्रो हामी बाहिर शक्तिहरू जो अन्य पार्टीहरूका छन् उहाँहरूसँग सही ढङ्गले हातमालो हुन नसकेको कारणले गर्दा यो अहिले पनि ठाउँ पछाडि परेको छ। यो जिल्लाको मध्यबिन्दुमा छ यो रामगोपालपुर नगरपालिका। पूर्वपट्टि हाम्रो प्रदेशको राजधानी पर्यो, त्यो 20 किलोमिटर पनि होइन 18 किलोमिटरको दूरीमा छ, बिच बाटोमै पर्छ। पश्चिमपट्टि सदरमुकाम मलङ्गा 25 किलोमिटरको दूरीमा छ। यहाँबाट अहिले हुलाकी मार्गको पुरै पिछै भइसकेको स्थिति छ। दोस्रो महेन्द्र राजमार्गलाई हेर्ने हो भने महेन्द्र राजमार्ग र बिपी मार्गसँग जोड्दाखेरि जम्मा 22 किलोमिटरको दूरीमा छ। जलेश्वर राजमार्ग हेर्दाखेरि जम्मा 20 किलोमिटरको दूरीमा छ। जलेश्वर नगरपालिका सदरमुकाम जो जिल्लाको छ। यो सबै कोणबाट यो मध्यबिन्दु भए पनि यो ठाउँको विकास किन हुन सकिराखेको छैन? पहिलो कारण हाम्रो यहाँको समुदाय जति सचेत भएर लाग्नु पर्थ्यो त्यो लाग्न सकेको छैन र यहाँको पहुँच र पावर सेन्ट्रलसँग जति हुनु पर्थ्यो त्यति हुन पुगेको छैन। दोस्रो कारण हो। तेस्रो कारण यहाँको पोलिटिकली सही दृष्टिकोणले जुन अगाडि प्रतिस्पर्धामा आउनुपर्ने थियो त्यो भइराखेको छैन। कहीँ न कहीँ गुमराहमा, कहीँ न कहीँ जातको आधारमा, कहीँ न कहीँ व्यक्ति आफू स्वार्थीमुखी कोणबाट भइराखेको कारणले यो समाज सही दिशामा अगाडि बढ्न सकिराखेको छैन। यो चेत कम्तीमा यहाँहरूको च्यानल यहाँहरूको भावनाबाट जाओस् भनेर म अपेक्षा राख्दछु र मैले माननीय गिरिराजमणि पोखरेलसँग काम गर्दाखेरि पहाडमा मैले के पाएको छु भने विकासको मामलामा कुनै पार्टी र सम्बन्ध राख्दैन। यो मेरो साझा सवाल हो भने हेर्ने गरेको मैले पाएको थिएँ। तर हाम्रो समाजमा एकजनाले विकास गर्यो भने अरूजनाले त्यसलाई तान्ने, तोड्ने, मरोड्ने, यसलाई पछौटेपन गर्ने कामहरू भइराखेको स्थितिले गर्दा हामी अहिलेसम्म पछाडि अवस्थामा छौँ भने मेरो अन्तिम जिज्ञासा यही हो। यो शिक्षा मेरो भावना चाहिँ अरूले पनि बुझ्न सकोस्, गलत छ भने मसँग संवाद गर्न सकोस् भन्ने अपेक्षा राख्दछु। हस्, धन्यवाद जीवश सर। यहाँले सुन्दरनेपाल.com-मा अति आफ्नो महत्त्वपूर्ण कुराहरू जनताको बिचमा पुर्याइदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हुन्छ सर, धन्यवाद। मैले गरेको ठाउँमा कुनै पनि क्रिया प्रतिक्रियामा समस्याहरू भएको छ भने आम जनताहरूले पनि मलाई प्रतिक्रिया दिनुहुनेछ। यहाँहरूको मार्फत देश विदेशमा पनि यो सूचना जाओस् र देश विदेशबाट पनि मलाई सल्लाह र सुझावहरू आउने, प्रतिक्रियाहरू आउने एउटा चलन होस् भन्ने सुझावसहित म आफ्नो 2 शब्द यही अन्त गर्छु। धन्यवाद, नमस्कार। यहाँले आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि म हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। धन्यवाद। दर्शकहरू, विशेष त्यतिखेर कोरोना सङ्क्रमणको दोस्रो महामारी नेपालमा बढिरहेको अवस्थामा यतिखेर यो अन्तर्वार्ता तयार गर्दै गर्दा जीवश चौधरीसँग हामीले 2 मिटरभन्दा पनि बढीको दूरी कायम गरेर र मास्क सेनिटाइजरको प्रयोगसहित यो अन्तर्वार्ता तयार गरी तपाईँलाई सम्प्रेषण गरेको सबै जानकारी गराउन चाहन्छौँ। कोरोना सङ्क्रमणको यो जटिल अवस्थामा यहाँहरू सचेत रहनुहोस्, सजग रहनुहोस्, सरकारले तय गरेको निषेधाज्ञाको पालना गर्नुहोस्। त्यसै गरी यहाँहरूले सेनिटाइजर मास्कको प्रयोग गर्नुहोस्, नआत्तिनुहोस्, नडराउनुहोस्। यहाँहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै यतिखेर जीवश चौधरीसहित पवन घिमिरे पनि सुन्दरनेपाल.com-बाट बिदा हुन चाहन्छ। हवस् त, नमस्कार, धन्यवाद।